प्रधानमन्त्रीज्यूले राम्रै काम गर्दै हुनुहुन्थ्यो यो विषयमा, जस्तै अब तपाईँको अब यो हाम्रो ट्विनको विषयमा छ नि, त्यो चाहिँ तपाईँले अब पुरै नियन्त्रणमा लान्छु भन्नुभएको थियो, त्यो लगभग आधी चाहिँ अब ट्विन विस्थापित नै भइसक्यो, आधी चाहिँ तपाईँले गरेको अब पोजिटिभ कामहरू चाहिँ सबै सक्सेस हुँदैछन् र बाँकी छन्, र त्यस्तै अब तपाईँले गर्नुभएको अब सबै कुराहरू जति जुन नयाँ योजनाहरू अगाडि सार्नु भएको छ त्यो कुराहरू चाहिँ अब के कसरी अगाडि बढ्ला नि त, अब नयाँ प्रधानमन्त्री फिर्ने अब यो एकदम माहौल भइरहेछ नेपालमा त्यो हिसाबमा, र अब अर्को कुरो त अब कुनै पनि काम त अब कुनै प्रधानमन्त्रीले गर्ने प्रयास गर्ला अलिअलि गर्ला, तर तपाईँको मिठो एउटा मिठास पर्ने एउटा जुन एउटा तपाईँको उखान टुक्का थियो त्यो त अब लोभ नै हुने भयो, त्यो त सुन्नै नपाउने भयो अबको प्रधानमन्त्रीबाट, होइन त अब होइन जुन तपाईँले भन्नुभयो एकदम गम्भीर विषय राम्रो राख्नु भएको छ, होइन जुन काम मैले प्रधानमन्त्री भएर छोडे त पनि जुन त्यो ट्विटको कुरा गर्नुभयो त्यसमा कुनै कामहरू रोकिने छैनन्, जो हुनुहुन्छ अब जो पछि सरकारमा बस्नुहुन्छ उहाँहरूलाई पनि यो कुरा मैले गर्नेछु, र आफूले गरेका कामहरूमा निराशा हुनेलाई म दिने छुइनँ र मेरो बोली तपाईँले सुनिरहन पाउनुहुनेछ। अब तपाईँलाई लागेको कुराहरू केही छ भने भन्नुहोस्। मैले देश विदेशमा बसेका युवाहरूको लागि पनि धेरै कुराहरू धेरै मैले प्रशंसा गरेका थिएँ उहाँहरूलाई, किनभनेदेखि म केही नयाँ नीतिहरू ल्याउँछु, कुनै कल कारखाना एउटा खोजेर चाहिँ म एउटा गरिबी चाहिँ एउटा हटाउने प्रयास गर्छु भनेको थिएँ, अब दलहरू लागे सबै अब के गर्ने, अब म साह्रो परे ठुलो दलहरूले मलाई हटाइदिए, हटाए पनि मैले हिम्मत हारेको छुइनँ, तर म जति पहिला म अघि बढेको थिएँ त्योभन्दा अझ राम्रोसँग म अझै बढ्ने कोसिस गर्नेछु र मेरा जनता साथीभाइहरू सबैलाई हौसला दिइरहनेछु।